फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक पर्तिर रहेछ। उनी मात्र यस्तो आर्टिस्ट हुन् जहाँ मेरो स्वरबाट काँसिएको सम्बन्धहरू छ। झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला। हाम्रो दिमाग चाहिँ सहरमा बस्छौँ, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँ जाने बाटो भन्छौँ कि, तर गाउँमा बस्नेहरूले गाउँ जाने बाटो त भन्दैन नि त, गाउँ आएको बाटो नै भन्छ। वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन हो, रहर चाहिँ थियो, त्यो एउटा युवा अवस्थामा एउटा रहर थियो। हामीले धरानभन्दा अलिकति मासतिर चतर कि यहाँ गाईघाटमा आएर, गाईघाटको बेलटारमा आएर हामीले नुन लानु पर्थ्यो। त्यो नुन चाहिँ तपाईँको 15 दिन लाग्थ्यो त्यहाँसम्म, गाउँमा नुन बोकेर लिएर झरेर पुर्याइन्जेलसम्म, होइन मैसी, हामीले 15 दिन लाग्थ्यो। त्यो भनेको चाहिँ यो करिब 60-61 सालदेखि त्यो टुट्यो होला, किनभने त्यति बेला खचडाइसकेको थियो। तर त्योभन्दा अगाडिसम्म चाहिँ त्यसरी नै बोक्ने, तर मैले बोकिनँ। ओहो, लामो हुन्छ यो त, 3 दिन लाग्छ, यसको आफ्नै कथा छ फेरि। जे होस्, गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो, तर त्यो चाहिँ म अचम्म चाहिँ किन परेको थिएँ भने फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक पर्तिर रहेछ। त्यो ट्याक्सी भन्थ्यो त्यो, के अरे त्यो यस्तो बस्थ्यो नि, यस्तो लाइन लाइन बसेर लाने चतरा, त्यो जिप जिप चढेको, त्यो चाहिँ पत् अलिक पछाडि अलिक सर्टकटमा टिजर जस्तो भने त्यो कथा लाग्छ। यो चलचित्रको वर्णनभन्दा पनि एक नामै काफी हुन्छ, नवीन सुब्बा, जसले आज नेपाली चलचित्रलाई, नेपाली चलचित्रको उद्योगलाई संसारभर चिनाउनु भयो, डुलाउनु भएको छ। त्यो नवीन सुब्बाको मात्रै छाती गर्वले फुलेको छ भन्ने लागेको छैन। जो नेपाली हो, जो नेपाली भाषी हो र जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, उनको छाती गर्वले फुल्नुपर्छ। किनकि टोरन्टो फिल्म फेस्टिभल जस्तोमा, बुसान फिल्म इन्टरनेसनल फिल्म फेस्टिभल जस्तोमा, बेजिङ जस्तोमा, इन्डिया, ब्राजिलमा उहाँले यो चलचित्र सफलतापूर्वक हाम्रो कथालाई, हामीभित्रको यो स्टोरीलाई आज संसारभर देखाउनु भएको छ। अर्को कुरो त मेनली त कमब्याक, मान्छेहरूले धेरै शब्दहरू प्रयोग गर्छ कमब्याक, मलाई लाग्छ उहाँले चलचित्र क्षेत्रमै काम गर्नुभएको थियो, कमब्याक भनिरहनु जरुरत छ जस्तो मलाई लाग्दैन। उहाँ नवीन सुब्बा नै हो र कहिले काहीँ बाघको गर्जनहरू टाइम टाइममै आउँछ, त्यो 24 आवर्स घर बाघले गर्दैन, त्यो कारणले ढिलो भएको चाहिँ हुनसक्छ। र अमोजी इन्टर टिम, अब दया हामीको त त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन, होइन। र उनी मात्र यस्तो आर्टिस्ट हुन् जहाँ मेरो स्वरबाट काँसिएको सम्बन्धहरू छ। उनले चलचित्रमा प्रवेश गर्दा लोफर भन्ने चलचित्रमा खरे साइला खरे साइली भन्ने नाचेको देख्नुभएको होला। म नाच्दिनँ गर्दिनँ भन्दा भन्दै मैले गीत गाइसकेपछि त हुँदैन, नाच्नै पर्छ पर्दामा भनेपछि नाच्ने मान्छे हो। त्यसपछि झोले भन्ने चलचित्रमा तिमी नै मेरो साँझ बिहानी प्रियङ्का कार्कीसँग यसरी त्यो रोमान्टिक सिन गर्नु पर्ने, कहाँ मलाई त रोमान्टिक हुँदैन हो, म त गोफले मान्छे हो भन्ने क्यारेक्टरको, यसरी जोडिँदै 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 जाँदा मलाई लाग्छ लोकगीतमा पनि जोडियो। वीरविक्रम चलचित्रमा टल टल टल्किने जस्तो करोड क्लबमा प्रवेश गरेकोमा यति छमछमी नाचेको छ। धेरै मान्छेहरूको आरोपलाई त मैले भन्ने गर्छु कि तपाईँले दयाहाङ राईलाई कुन एङ्गलबाट चाहिँ ननाच्ने देख्नु भएको, नाचेको हेर्नै चाहनुहुन्छ भने वीरविक्रम चलचित्रको टल टल टल्किने हेर्नु होला पनि भन्छु म। त्यसपछि त मेरो आधुनिक गीतहरू हुरुक्कै भए, आवाज बिनहरूको आवाज, देम सारो देम सारो, धेरै गीतहरूमा जोडिएको व्यक्तित्वको आज यो टिजर हेर्नु पाउँदा मलाई पनि पहिलेको याद आयो, जति बेला गाउँमा सडक आउँदा हामी कुदेर कुदेर धुलो मुसो, त्यो गाडी जता जान्छ कच्चाको पच्चाको पच्चाको, भरे घर आउने बेलामा त्यो गाडी त गइसकिसक्यो, फर्कनलाई गाह्रो हुन्थ्यो। त्यो सम्झेँ मैले, त्यो परिवेश, त्यो गाउँको विकास
अनि त्यो विकास हुँदा यो टिजर मात्रै छ त्यो मन यसरी अहिले त झन् त्यो तिर्खा लाग्दा कस्तो हुन्छ जे पनि खाइदिउँ जस्तो यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले. अब बाँकी रहेको पशुपति म्यामको कुरा गर्दा हाम्रै सुपरस्टार दयासँगै मेरो गाना आमा भन्ने गीत थियो एउटा त्यो चाहिँ माओवादी दण्डकालीनको कथाको एउटा आमा र छोराको कथालाई बेस बनाएर गरिएको त्यो गीतमा यसरी एक्ट गर्नुभएको थियो पशुपतिजीले. त्यहाँबाट म एकदमै फ्यान छु उहाँको है. अहिले गर्दा चाहिँ त्यो मेरो गीतकै प्रसङ्ग मात्रै जोडेँ तर अब यहाँ आउँदा चाहिँ यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु. हुन त हरेक चलचित्रमा जोडिन्छु तर यो चलचित्रमा जोडिनुको अर्को कारण चाहिँ एउटा विदेशी सङ्गीतकारले नेपाली गीत सङ्गीतको यो माटोलाई हाम्रो कथालाई एउटा सङ्गीतमा यसरी बुन्नु भएको छ कि पहिले त म त हरेक गीतहरू 15 मिनट 10 मिनटमा सिधाइहाल्छु. यो गीतमा मलाई उहाँले खोज्नु भएछ मेरो बिहान फोन उठ्दैन अनि इग्नोर हो कि भनेर म नवीन सुब्बा भनेर पनि लेखेर पनि पठाउनु भएछ. पछि बेलुका आफै फोन गरेँ अनि म त बेलुका बेलुका भन्यो अनि दाजुले डेट पनि ल 6 बजे भन्यो 5 बजे भन्यो. म गएको यसो हेरेको हाम्रै जनजाति महिला जस्तो एकदम नचिने जस्तो चुपचाप बस्यो हुन त राजपाल राई भनेर चिनेन पनि उता विदेशी थियो. यतिको त यो मान्छेको त सङ्गीतमा म भन् माडमुड 5 मिनट सिधाइन्छु भने बसेर डटमेन्टमा लेख्ने चलन छ. ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या विराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो. तर त्यहाँ गइसकेपछि उहाँहरूले यसरी पनि बताउनु भएको रहेछ यो मान्छे त यस्तो गीत गाउँछ यस्तो खतरा गाउँछ हाई पनि गाउँछ लो पनि गाउँछ भनिएको रहेछ. अब त्यहाँबाट भाग्नु पनि अप्ठ्यारो पृथक रेकर्डिङमा स्टुडियो रेकर्डिङ भइरहेको थियो अनि जाउँ भने मलाई आँटै चलिरहेको छैन त्यस्तो हार्ड म्युजिक छ तलमाथि खेलेको एउटा चलचित्रमा नत्र नै कस्तो रोमान्सको गीतहरू केटा र केटीको नत्र नै या त छुटेको एउटा ट्रेजेडी या त नत्र नै मिलान भेटिएको नत्र भने हनीमुनको एउटा सङ्ग प्रायः त्यस नै फिलिङ्समा प्रायः गइन्छ. तर यो चलचित्रको गानामा मलाई पसे स्टुडियो पसेर मैले मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो. 6 घन्टा जान्छु पनि लाग्यो अनि तर सकेपछि पनि 6 घन्टा लगायो यस्तो टाइम लगायो भन्नु भएन डाक्टर साहबले. दया थियो मैले बजिरहेको थियो भन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ तातिँदै गएपछि खतरा हुँदैछ भन्यो. त्यसपछि यो गीत अझ बुझ्ने मलाई अवसर मिल्यो. यसको शब्द शब्द भूपाल राईले यसरी त्यो शब्दले हान्नु भएको छ काट्नु भएको छ. सिर्फ रगत मात्र आउँदैन तर पीडा दर्दनाक एउटा पीडा त्यसरी लेख्नुभएको शब्द. ह्याडिली हो उहाँको नाम. ह्याडिलीले म्युजिक उहाँ आउनु भएको छ सायद मलाई लाग्छ सङ रिलिजको दिन आउनुहुन्छ उहाँ हङकङमा बस्नुहुन्छ. त्यस्तो गीत गाएको छु र त्यस्तो गीत कस्तो छ भन्ने तपाईँहरूलाई अब मनमा पक्कै लागेको छन् उहाँ त गीतकार मान्छे. एकदम लोबाट हाई छ. यसमा एउटा शब्द चाहिँ बान्तव भाषाको किराँत भाषाको आलाङ्ने भनिएको छ. आलाङ्ने चाहिँ धन्यवाद भनिएको हो. यो गीतले नै चलचित्रको सारा कथा बोल्छ त्यो कारणले के हो भन्न चाहन्न. आलाङ्ने भनेको चाहिँ धन्यवाद. प्यारो मान्छे आलाङ्ने सिन्का सिन्का बुनेर चारीले घरबार चुच्चो चुच्चो मिलेर गौँथली दरबार बल्ल बुझ्दैछु ओ प्यारो मान्छे आलाङ्ने आलाङ्ने आलाङ्ने
आलाङ्ने आलाङ्ने अघि महेशजीले भने जस्तो यो टिजर हो, छोटै भन्दा हुन्छ होइन, ट्रेलरको बेला अलिकति बाँकी कुरा गरौँला राजले भन्नु जस्तो. मुख्य चाहिँ गाउँ आएको बाटो फिल्म मलाई यस्तो लाग्छ, यो गाउँमा बाटो आयो, बाटोसँगै थुप्रै कुराहरू आयो होला, त्यसले हाम्रो परिवारमा अथवा त्यो समाजमा के बोकेर आयो र के लगेर गयो भन्ने नै कथा होला. त्यस्तै नवीन दाईले पनि हाम्रो फिल्म बजारमा गुड बाई काठमाडौँबाटै पछि गाउँ आएको बाटो लिएर आउनुभएको छ. पक्कै पनि जसरी बाटोमा गाउँमा बाटो सँगसँगै धेरै थोक आयो, दाईले पनि यो फिल्म मार्फत धेरै कुरा भन्नुभएको छ. सरल रूपमा हेर्दाखेरि सरल रूपमा यो कथा बुझ्न सकिन्छ, तर त्यो सरल एउटा परिवारको कथाभित्र हामीले विभिन्न तरिकाले त्यसका अन्य लेयर लेयरमा छिर्न थाल्यौँ भने त्यहाँ धेरै कुराहरू देख्न पाइन्छ होला, बुझ्न पाइन्छ होला, महसुस गर्नु पाइन्छ होला, मलाई यस्तो लागेको छ. र अब 25 गते नै त्यो चाहिँ थाहा हुन्छ, र बाँकी चाहिँ बिचबिचको प्रमोसनलहरू हामी सायद ट्रेलर अथवा अरू इभेन्टहरू पनि भेटौँला. मुख्य चाहिँ आजको हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हाम्रो फिल्म देखाइसकेको छौँ, त्यहाँ हामीले ठुल्ठुलो प्रशंसा पाएको छौँ. एउटाको त म आफै साँच्ची थिएँ, बाँकी अन्य भनौँ न त्यहाँ आएका समीक्षाहरूबाट पनि सुन्ने मौका पाएँ, पढ्ने मौका पाएँ. त्यही यो यहाँ चाहिँ नि हामीले 25 गते यसको लागि मिति तय गरेका छौँ. त्यति बेलासम्म हाम्रा दर्शक हाम्रा शुभचिन्तकहरूमा तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ आज यो कार्यक्रम गरेको, यसको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद. त्यस्तो के अरे गाउँ आएको बाटो गाउँमा आउँछ नि त होइन, त्यही हो, त्यस्तो स्पष्ट हुनुपर्ने केही छैन, गाउँमा बाटो आउँछ त्यही हो. हाम्रो दिमाग चाहिँ सहरमा बस्छौँ, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँ जाने बाटो भन्छौँ कि, तर गाउँमा बस्नेहरूले गाउँ जाने बाटो त भन्दैन नि त, गाउँ आएको बाटो नै भन्छ, गाउँ आएको बाटो. यसमा त्यस्तो अस्पष्ट हुनुपर्ने होइन, अलिकति एकदमै के अरे कठिन क्लिसे केही छ कि भनेर खोज्नुपर्ने त्यस्तो छैन जस्तो लाग्छ. सजिलो गाउँमा आएको बाटो देखिहाल्नु भयो, अघि बाटो आइरहेको थियो होइन, त्यही हो. त्यत्रो डाँडादेखि प्रश्नलाई धन्यवाद. यो चाहिँ हामीले भोजपुरमा सुटिङ गरेको राईहरूको अघि भन्यो, राईहरूको पृष्ठभूमिमा, राईहरूको पृष्ठभूमि. तर यो के हो भन्दाखेरि यो चलचित्र चाहिँ मैले अघि भने त्यो हाम्रो त्यो प्रेस रिलिजमा पनि चाहिँ सबै बुवाहरूमा समर्पित भनेर, यो चाहिँ राईहरूको भए पनि यो सबै नेपालीहरूको कथा हो. तपाईँलाई टोरन्टोमा हुँदा अघि टोरन्टोको कुरा गर्नुभयो हाम्रो दयाजीले, टोरन्टोमा हुँदाखेरि मलाई के भन्दाखेरि एकजना बार्बाडोस भन्ने देशबाट एकजना महिलाले प्रश्न गर्नुभयो, आउनुभएको रहेछ अडियन्समा, तपाईँले कसरी थाहा पाउनुभयो यो कथा त मेरो कथा हो, यो कथा मेरो कसरी भन्नुभयो भनेर सोध्नुभयो क्या. त्यो भनेको चाहिँ के हो भन्दाखेरि, यो राई समुदायमा आधारित भए पनि एउटा बाबुले बच्चालाई हुर्काउन गर्ने सङ्घर्षको कथा हो. बाहुले बच्चालाई हुर्काउन सङ्घर्ष गरिराख्दाखेरि गाउँमा सडक आउँछ, तर त्यो अघि दयाले भने जस्तो सडकले के ल्याउँछ भन्दा धेरै चिज लिएर पनि आउँछ, धेरै चिज दिएर पनि जान्छ, धेरै चिज लगेर पनि जान्छ,